इलाका खबर निरन्तर खोज र खबरदारी। बागलुङ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 र 2 का इन्चार्ज कमरेडहरु निर्वाचन सांसद जिल्ला कमिटी बागलुङका अध्यक्ष लगायतका प्रदेश समितिका जिल्ला कमिटीका सम्पन्न सहयोग कमरेडहरु उपस्थित कमरेडहरु बागलुङ जिल्ला कमिटी बागलुङ नगर कमिटीलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको यो दोस्रो नम्बर अधिवेशनमा प्रमुख अतिथि भइसकेँ। तपाईँको सामु फेस टु फेस आमने सामने भएर पार्टीको नीतिहरूको बारे राजाको राष्ट्रिय राज्य भएमा थोरै कुरा हामीले दिन सक्दैनौँ। आइज सरकारलाई धन्यवाद दिन चाहन्छु र तपाईँको यो दोस्रो बागलुङ नगर अधिवेशन सम्पूर्ण रूपमा हजुरहरूले पुनः सफलताको शुभकामना दिन चाहन्छु। यसको अर्थ के भने यो अधिवेशन अधिवेशन मात्रै नहोस्, भेला गर्नु मात्रै नहोस् कि जुन प्रयोजनको लागि यो अधिवेशन आयोजन गरेर यो तिन तिन वर्षमा हुने कुरा हो भइरहन्छ भनेर भने हामीले नभए मदन भण्डारीले आफ्नो जित्नुभन्दा 3 घन्टा अगाडि पोखराको त्यसको जिल्ला अधिवेशनलाई सम्बोधन गरेर भन्नुभयो। मैले एउटा बुहारीको उदाहरण दिँदै बुहारीको बानी के रहेछ त्यसलाई दिनमा सिधा लगाउनु त पहिलो एउटा उदाहरण नहो होइन, किन भान्सालाई बुहारी हेर्ने पुछ छोराहरूको कस्तै बुहारीको बानी के रहेछ भने पाहुना आसे डाडु पन्डु चाहिँ छटपट भाँडा बनाउने थिए। त्यस कारणले आज चाहिँ पाहुना आउँछ आफ्नो जे बानी छ त्यो नछोडियो त्यो अहिलेको के अवस्था छैन भनेको हरेक अधिवेशनमा नयाँ नयाँ चिज हुनु पर्यो। आफ्नो दिदीले जे हुँदै आएको छ त्यो यसमा कुनै परिवर्तन नगर्ने भने यो अधिवेशन पनि नयाँ यो अधिवेशन पनि नयाँ पनि दिँदैन भने के अर्थ हो त्यो अधिवेशन एउटा कर्मकाण्ड मात्रै भयो भने होइन। त्यस कारणले अधिवेशनहरूलाई कर्मकाण्डको रूपमा लिने होइन। अहिलेका हाम्रो चुनौतीहरू विगतमा गरेका हाम्रो कमजोरीहरू र त्यसको समीक्षा गर्ने त्यसबाट पाठ सिक्ने अहिलेका हाम्रो चुनौतीहरू के छन् आगामी दिनमा के काम गर्छौँ यो 3 वर्ष अयो दोस्रो कार्य तेस्रो कार्य दोस्रो कार्यक्रम के गर्छौँ 3 वर्ष त्यसरी योजनाहरूबाट हामी यति सदस्य बनाउँछौँ हामी यति धेरै कमिटीहरू बनाउँछौँ हामी यति यति धेरै सङ्गठनहरू बनाउँछौँ यो सबै जहाँ जनसङ्ग्रह चाहिँ के अरे 23 वटा जनसङ्ग्रह मध्ये अब यो चाहिँ तपाईँको ओबिसीको मात्रै हुँदैन होला यहाँ चाहिँ बाँकी सबै जनसङ्ग्रह पञ्चवन त्यो जनसङ्ग्रह बनाउँछौँ त्यसको पालिका लेभलमा वडावडा लेभलमा टोलको लेभलमा बनाउँछौँ पार्टीको सबै बनाउँछौँ पार्टीको विधानै व्यवस्था गरेका कम्प्युटर सबै प्रणालीहरू चाहिँ हामी टुसुरमा चाहिँ कार्यान्वयन गर्छौँ। पार्टीले जे निर्देशन दिएको छ नि आफ्नो मतदाताको भोटरको 6% आफ्नो आफ्नो वडामा आफ्नो आफ्नो टोलमा आफ्नो यो नगरपालिकामा 6% पार्टीसँग गर्नु उदाहरणको लागि मैले चाहिँ हेरिनँ म धेरै ठाउँ भनेको थिएँ भने बागलुङ नगरपालिकाको कति छ त भोटर सङ्ख्या एसएलएल हुनुहोस् भोटर सङ्ख्या 20,000 छ 20,000 छ भने 6% कति हो 1200 भयो होइन 1200 पार्टी छ हामीलाई कमाउने अहिले कति छ उदाहरण मात्रै भनेको मैले हाम्रो सङ्ख्या 40,000 भयो भने म त 40,000 2400 बनाउनु पऱ्यो तपाईँले 2400 पार्टी सदस्य बनाउने भनेर चाहिँ कति गर्नुपर्छ आज आगामी योजना बनाउँदा कतिवटा वडा छ हामी यहाँ सबै वडामा चाहिँ हामी चुनाव जित्छौँ त्यो अभियान सुरु गर्छौँ भनेर चाहिँ प्रत्येक दिँदैन आज त्यो गाडी चलाएर बस्नु होइन
कर्मकाण्ड मात्रै गरेर बस्ने सक्ने त्यो प्रतिज्ञा गरेर दिन जान अनि हाम्रो यो के पालिकाभित्र पालिकाले जति चाहिँ योगदान दिन सक्छ प्रदेश सभाको निर्वाचन प्रदेश सभाको निर्वाचन प्रदेश सभा जिताउनको लागि र प्रदेश सभा जिताउनको लागि बाबु नगरले दिन सक्ने दिनु पर्ने नगर दिनु पर्ने योगदान के हो त्यस्तो पनि के विचारको हिसाबले हामी कस्तो पार्टी बनाउँछौँ बाबु नगर कम्पनी आफ्नो कम्पनी कस्तो बनाउँछ जिल्ला कमिटीको सहयोगमा प्रदेश कमिटीको सहयोगमा कस्तो पार्टी बनाउनु पर्यो विचार गर्न अनेक कुरा हाम्रो हुन्छ बुझाइको अनेक कुरा छ जनताको उद्योजनामा सबैले भन्छ उदाहरणलाई यो भन्छु त्यहाँ हुनु भयो दक्षिणपन्थी अवसरवाद दक्षिणपन्थी अवसरवाद भनेको त्यो धेरै बुझेकै छैन बुझाएकै छैन पार्टीले दक्षिणपन्थी अवसरवाद भन्ने चिजलाई चिनेको त्यसलाई त्यसको विरुद्ध कसरी लड्ने त्यसलाई कसरी पराजित गर्ने भनेर चाहिँ हामी योजना बनाउन सक्छौँ त दक्षिणपन्थी अवसरवादको चाहिँ यहाँको विरुद्धमा कसरी लडाइँ गर्ने त्यसलाई कसरी पराजित गर्ने विचारको कुरा हो त्यो त व्यवहारको कुरा हो आचरण व्यवहार चाहिँ कस्तो बनाउनु पऱ्यो हाम्रो विचारमा चाहिँ हामीले चाहिँ विचार दक्षिणपन्थी अवसरवाद बुझ्ने कुरामा त्यसलाई ग्रहण गर्ने कुरामा त्यसलाई बोध गर्ने कुरामा त्यसलाई कार्यान्वयन गर्ने कुरामा सबैको समान ढाका हुनुपर्छ अनि मात्रै त्यो सफल हुन्छ अनि मात्रै दक्षिणपन्थी अवसरवाद मार्क्सवाद विरोधी चिन्तन प्रवृत्ति हो लेनिनवाद विरोधी चिन्तन प्रवृत्ति हो व्यक्तिवाद आफ्नो दक्षिणपन्थी अवसरवाद हो उदारवाद आफ्नो दक्षिणपन्थी अवसरवाद हो संविधानता आफ्नो दक्षिणपन्थी अवसरवाद हो जसले कम्युनिस्ट विसर्जनवाद 753 पालिकाबाट हटाउन सकेको दक्षिणपन्थी अवसरवादलाई हामीले यो माथि प्राप्त गर्न सक्छौँ त्यसको योजना बनाउनु संघको जे खालको विधान छ जे खालको विधि छ जे खालको प्रक्रिया छ जे खालको पद्धति छ जे खालको अनुशासन छ त्यसलाई नमान्ने त्यो राजकता हो त्यो नमान्ने व्यक्ति राजकवादी हो त्यो नमान्ने चाहिँ के पद्धति प्रणाली अराजकतावाद हो त्यस खालको अवगुण चाहिँ अराजकता हो त्यो कहाँ देखा परेको छ भने हाम्रो समर्थन सङ्गठन देखा परेको छ बाबु चाहिँ नगर कमिटीमा देखा परेको छ माथि भन्दाखेरि बाबु जिल्ला कमिटीमा देखा परेको छ प्रदेश कमिटी प्रदेश कमिटीमा देखा परेको छ केन्द्रीय कमिटी कतै न कतै होला विभिन्न चाहिँ जनसङ्गठनमा देखिएको होला तल जाँदाखेरि बाबुका चाहिँ वडामा देखा परेको होला वडा अन्तर्गत टोल चाहिँ कमिटी गाउँ कमिटीमा देखा परेको होला गाउँ टोलहरूमा जनसङ्गठनमा देखा परेको छ विधि नै नमान्ने पद्धतिले नमान्ने अनुशासन नमान्ने अनि संघको सिद्धान्तलाई नबुझ्ने त्यसलाई कार्यान्वयन गर्ने आनाकानी गर्ने त्यही हो संघात्मक अराजकता भनेको संघात्मक अराजकताले कम्युनिस्ट पार्टी जस्तो एउटा अनुशासनमा बस्नुपर्ने पार्टीलाई अनुशासनमा चल्नुपर्ने पार्टीलाई हामी त भित्र अनुशासन कायम गर्न सकेनौँ हामी अवसरवादीहरू जन्मायौँ हामी अनुशासन हेर्नलाई जन्मायौँ हामी अन्तर्घातीहरूलाई चाहिँ जन्मायौँ भने के हुन्छ कम्युनिस्ट पार्टी आउन सक्छ सबै पहिलो भन्दा अगाडि बढ्ने थुप्रै हाम्रो सेन्ट्रल कमिटीका मेम्बरहरूले पार्टीको बालुको अध्यक्षले के भन्नु हामी नेकपा एमालेलाई आजको हाम्रो मिसन के छ आजको मुख्य लक्ष्य के छ मिसन भनेको अङ्ग्रेज सत्ता भन्ने मिसन भनेको मुख्य लक्ष्य त्यो लक्ष्य प्राप्त गर्ने हाम्रो मुख्य कार्यभार के छ त भन्दाखेरि नेकपा एमालेलाई मिसन 84 भन्छ नि विक्रम सम्वत 2084 सालमा आम निर्वाचन हुन्छ तालिकाको चुनाव हुन्छ प्रदेशको चुनाव हुन्छ केन्द्रको चुनाव हुन्छ त्यो चुनावमा नेकपा एमालेलाई राष्ट्रिय राजनीति शक्ति त निकाल्नु नै हो अहिले तर त्यो राष्ट्रिय राजनीति शक्ति मात्रै भएर भने नेकपा एमाले निर्णायक राष्ट्रिय राजनीति शक्तिको रूपमा स्थापित हुन सकेन अर्थात् नेकपा एमाले बहुमत प्राप्त गर्न सकेन भने यो रूपमा स्थिति काम हुँदैछ यो हुनु चाहिँ भ्रष्टा नियन्त्रणको काम पनि भएन सुशासन कायम हुन सकेन विकासमूलक काम अगाडि बढ्न सकेन हाम्रो स्वाधीनताका त्यो आन्दोलन कमजोर हुँदै गयो राष्ट्रिय स्वाभिमान धेरै कमजोर बन्यो आफ्नो स्वाभिमान बचाउने कुनै पार्टी अगाडि बढ्न सकेन त्यस कारणले राष्ट्रिय स्वाधीनता बचाउनुको लागि हाम्रो स्वाभिमान बढाउनुको लागि हाम्रो प्रतिष्ठा इज्जत रूप छ विश्वको सामु चाहिँ अगाडि हुँदाखेरि एमाले चाहियो त्यसको लागि एमालेको चाहिँ एकल बहुमतको सरकार बन्नु त्यसको व्याख्या चाहिँ
त्यो बनाउनु पऱ्यो भने सबैले भन्नुभएको छ, त्यसमा चाहिँ बालु नगर कमिटीमा योगदान हुनुपर्छ भने त्यसको लागि पहिलो शर्त हो आफै भित्र कस्तो पार्टी बनाउने भन्दाखेरि दक्षिणपन्थी अवसरवाद पार्टीबाट मुक्त पार्टी, संविधानको आजवादीहरूबाट मुक्त पार्टी, हाम्रो पार्टी जीवनको अन्तिम जीवन पार्टी कसरी बनाउने भन्दाखेरि दक्षिणपन्थीलाई हराउने, पराष्ट्रवादलाई हराउने, परास्त गर्ने र कम्युनिस्टहरूलाई मार्क्सवादीले बारेमा। दोस्रो कुरा देश कसरी बनाउने त, देश बनाउने हाम्रो बाटो के हो, जब जब मार्गदर्शनमा समाजवादको आधार गरायौँ हामीले के भनेका छौँ, हामीले के भन्यौँ भने जनताको बोधले जनवादी क्रान्तिको कुरा हो, शान्तिपूर्ण जनक्रान्ति कुरा हो, हामीले भन्दै आएको सामन्तवाद अन्त्य गर्छौँ, सामन्तवादहरूको एउटा सामन्तीहरूको बिक्री भएको स्वतन्त्र शासन भएको स्वार्थ एउटा राजनीतिक प्रणाली एउटा शासन व्यवस्था जसको नेतृत्व राजाले गरेको थियो, राजतन्त्र गरेको थियो, सामन्तवाद अन्त्य भयो, राजतन्त्र अन्त्य भयो, राजसत्ता अन्त्य भयो, होइन तर एउटा चिज अन्त भएको छैन, हामीले त्यतिखेर सामन्त वर्गको साथसाथमा दलाल मुसाई पुँजीपति वर्गलाई पनि हामी अन्त्य गर्छौँ भने तर शान्तिपूर्ण सङ्घर्ष चाहिँ भयो मार्फत चाहिँ सामन्तवाद अन्त्य गर्ने चरणमा राजसत्ता अन्त्य गर्ने चरणमा त्यो चाहिँ दलाल मुसाई पुँजीपति वर्गको पार्टी कङ्ग्रेस र राष्ट्रपति जस्ता पार्टीहरू पनि जब कङ्ग्रेस पार्टी र अरू चाहिँ तपाईँको लोकसभा जस्ता अरू चाहिँ जस्ता पार्टीहरूले पनि हाम्रो यो चाहिँ राजतन्त्र समाप्त गर्ने यो सामन्तवादलाई समाप्त गर्ने अभियानमा साथीको कारणले र उनीहरूको सहयोगले त्यो चाहिँ क्रान्तिको त्यो उपलब्धिहरू संस्था गर्ने नेपालको संविधान निर्माण गर्ने क्रममा उनीहरू पनि सहयोग भएको कारणले उनीहरूलाई प्रतिबन्ध लगाउन सके। आज कुरो सांसद त्यो हाम्रो यो दुईवटा सदनको एउटा सत्र होला, यो अर्को चाहिँ राजनीतिक सत्र बाँकी छ। त्यो दलाल मुसाई पुँजीपति वर्गको हितकारी पार्टी कुन चाहिँ हो नेपाली कङ्ग्रेस हो, अहिले चाहिँ राप्रपा हो, आज त्यसमा पनि यस्ता पार्टीहरू छन्, राष्ट्रपति चाहिँ द्रुगढ उदार पन्तका हो, यस्ता पार्टीहरू नेतृत्व गरिरहेको जुन चाहिँ त्यो वर्ग छ त्यो वर्गलाई हामीले परास्त गर्नुपर्ने, तर त्यो परास्त गर्ने के मानिन्छ भने त्यो वर्गलाई परास्त नगरिकन हामी समाजवादको आधारहरू तयार गर्न सक्छौँ। त्यस कारण एउटा क्रान्ति सकियो, समाजवादी समाजवाद अन्त्यको पुँजीवाद आयो नेपाल, अब नेपालमा आएको पुँजीवाद कुन बाटो हिँड्यो, अब पुँजीवाद मैले तपाईँको बुझ्ने भाषा भइरहन्छु, कुन बाटो हिँड्यो, राष्ट्रिय पुँजीवादको बाटो हिँड्यो भने देव्रे देवबाट हिँड्यो भने समाजवादमा पुगिन्छ, दलाल पुँजीको बाटो हिँड्यो भने बरु चाहिँ समाजवादको पतन हुन्छ, ग्रुपमा फेरि बढ्दै जान्छ, भूमि धनधनी हुँदै जान्छ, खरबपतिहरू जन्मदै जान्छ, त्यो चाहिँ 150 सङ्ख्यामा हुन्छ, 3-4 करोड नेपाली जनताहरू बेरोजगारी त्यही हुने, दुर्गरी त्यही हुने, भोगमरी त्यही हुने, शिक्षा स्वास्थ्यको समस्या त्यही हुने, त्यस कारण दलाल मुसाई पुँजीपति वर्गको पुँजीपति वर्ग पुँजीवादी बाटो दलाल पुँजीवादको बाटो हिँड्यो कि राष्ट्रिय पुँजीवादको बाटो हिँड्नु, दलाल पुँजीवादको बाटो हिँडेर समाजवादमा हुन सकिन्न। हामीले अघिल्लो प्रोडक्सन गर्नुपर्ने महाभत्र भनेको त्यही हो, मैले धेरै ठाउँमा चाहिँ खतम गरिरहेको छु, सैद्धान्तिकले महाभरी चुप भयो, उसले राष्ट्रिय राष्ट्रवादको नारा पनि छोडेर राष्ट्रिय आत्मसमर्पण बाटो समर्पणको बाटो लियो, त्यस कारणले माओवादी अब अलिकति त्यो शब्द रहेन भने आएको उसले दलाल पुँजीपति वर्गको पार्टी कङ्ग्रेसलाई नेता मानेर उसको विचार र नेता मानेर उसको चाहिँ काठमा चढाएर समाजवादी समाजवाद आउने स्वप्न दिएको आउने स्वार्थमा त्यो उसको सैद्धान्तिक काठ पल्टाइदियो नानी त्यो चिजले करेक्सन गरेर हामीले भन्ने कुरा उसले यो 9 महिना उसले महसुस गरेको छ प्रशासन नियन्त्रण गरौँ भन्नु काङ्ग्रेस तयारै हुन्छ। राष्ट्रिय पुँजीको विकास गरौँ, राष्ट्रिय पुँजीको पुँजीको विकास गर्नु के हुन्छ, हाम्रो ढुकुटीमा चाहिँ के अरे पुँजी जम्मा हुँदै गयो भने ढुकुटी पनि राष्ट्रिय ग्रुप पनि हुँदै गयो भने के हुन्छ, आज चाहिँ तपाईँको शिक्षा चाहिँ इच्छा क्षेत्रमा जे खालको समस्याहरू छन्, गरिबमा छोराछोरीले पढ्ने जुन खालको समस्या छ त्यो त्यसको लागि शिक्षा गरिबको छोराछोरीको शिक्षाको दायित्व सरकारले लिने सरकार समाजवादी सरकार त्यो समाजवादी सरकारको भूमिका निभाएर त निर्वाह गर्न सक्छ, त्यस कारण हामी राष्ट्रिय पुँजीवादको बाटो हिँड्नुपर्छ भने स्वास्थ्यमा चाहिँ खालको समस्या छ, क्यान्सर लाग्छ मान्छे मरिहाल्छ, उपचार गर्न सक्दैन, किडनी फेल गर्नु मान्छे मरिहाल्छ, किडनी फेल्न सक्दैन, त्यो सबै समस्याहरू चाहिँ भएको छ नि। शिक्षा र स्वास्थ्यको सम्पूर्ण दायित्व राज्यले बोक्नुपर्छ, कुनै नामको हातमा होइन, कुनै दलालको हातमा होइन, कुनै तस्करको हातमा होइन, कुनै पुँजीपतिको हातमा होइन, त्यो राज्यको हातमा आउनुपर्छ, राज्यले त्यो दायित्व बोक्नुपर्छ भने शिक्षा स्वास्थ्यमा सबै राज्यले दायित्व बोकेर गरिब आम जनताका छोराछोरीहरू श्रमिक जनताका छोराछोरीहरूले
निसन्देह आफूले पढ्न मन लागेको विषय, पढ्न चाहिँ चाहेको विषय पढ्न पढ्न दिनुहोस् त समाधि गर्न। मेरी बाबाको कोखमा जानेर कुनै चाहिँ बच्चा बाबु नानीले चाहिँ पढ्न नपढ्ने व्यवस्था समाधान होइन। र दला कुन लागेको छ हामी तल आउँदै गर्न चाहन्छौँ। परिवारको मान्छे बिरामी होला, बिराएपछि कसरी उपचार गर्ने होला, कुन सरकारीबाट हिँड्ने उपचार गर्ने होला, कुन जग्गा घर बेच्ने होला, कुन जग्गा बेच्ने होला, या कुन बिहेमा ऋण लिएर उपचार गर्ने होला भनेर चिजको अन्त्य जनताको उपचारको सारा प्रबन्ध के राज्यले गर्ने, त्यो राज्य समाजवादी राज्य हो, त्यो सरकार समाजवादी सरकार हो, त्यो सरकारको निर्वाचन छ। किनभने उसले भनौँ राष्ट्रिय पुँजीको बाटो हिँडेर स्वाधीन अर्थतन्त्र निर्माण गरेर, आत्मनिर्भर अर्थतन्त्र निर्माण गरेर मात्रै हाम्रो ढुकुटी बलियो हुन्छ। ढुकुटी बलियो भयो मात्रै हामीले शिक्षा स्वास्थ्यको क्षेत्रमा या चाहिँ यो चाहिँ भत्ताको क्षेत्रमा पत्र पढाएर चाहिँ सबै सबैलाई चाहिँ एउटा न्याय सामाजिक न्याय दिन सक्छौँ, सबैलाई चाहिँ तपाईँको के अरे यो शोषण मुक्त गर्न सक्छौँ। त्यही त्यसैले जब जब मार्गदर्शनमा समाजवादको आधार पाए समाजवादलाई पुग्न सकिन्छ, सकिँदैन, लामो समय लाग्छ। तर समाजवादको कुरा त समाजवादको आधारमा तय गर्नु पऱ्यो, शिक्षाको आधारले। मैले भनेको जस्तै त्यो चाहिँ के अरे वर्गहरू जन्माउने भनेर गएपछि बिचमा चाहिँ शिक्षा मागेको अन्त्य गर्ने, रोजगार प्राप्त गर्ने प्राविधिक शिक्षाको सिम्बल शिक्षाको व्यवस्था गर्ने, शिक्षामा धनी गरेको पनि विभेद होइन, शिक्षामा चाहिँ योग्यता वातावरण शब्द वातावरण चाहिँ शिक्षा आर्जन गर्न पाउने व्यवस्था कस्तो जान्छ त्यहाँ चाहेको काङ्ग्रेसको नेतृत्वमा बढेको या काङ्ग्रेस एकको एक नेतृत्वमा बढेको चाहिँ सरकारको काम गर्न सक्छ। काङ्ग्रेस त दलापुजीको गरेको पार्टी हो, त्यही त्यस कारणले यो चाहिँ किन ट्याक्स गरेको भन्दाखेरि हामी जनताको मन्त्री जनताले के भन्छ त भन्दाखेरि शान्तिपूर्ण जनकाजी कुरो हो, राजतन्त्र समाप्त हो, सामन्तहरू सकिए, तर अब पुँजीवादी युगमा आइपुग्यो, दो बाटोमा आइपुग्यो भने कुन बाटो राष्ट्रिय पुँजीको बाटो नै कि तर पुँजीको बाटो हामीले बनाएको छौँ राष्ट्रिय पुँजी राष्ट्रिय पुँजीको विकास भोलि के हुन्छ भूमिपर कल कारखानाको विकास हुन्छ, सुरक्षाको उत्पादनको विकास हुन्छ, उत्पादन उत्पादकको बढ्छ, रोजगारी सिर्जना हुन्छ, गरिबी घट्दै जान्छ, मुलुकको स्रोत शाखा धेरैभन्दा धेरै जनतामा चाहिँ वितरण हुँदै जान्छ, सम्पत्तिको मालिक धेरैभन्दा धेरै जनता बिचमा चाहिँ पुग्छ। अहिले कसरी के थाहा छ अहिले 40% बढी समाजको 40% गरिबहरू हातमा यो मुलुकको विश्वासमा चाहिँ सम्पत्ति पनि छैन, यो मुलुकको स्रोत छ। कारखानाको कुरा गर्नु, जमिनको कुरा हो, उद्योगको कुरा हो, सारा चिज हो। त्यस कारण हामी त्यस्तो गर्न चाहन्छौँ सबै वर्गमा कुनै न कुनै आमदानी गरेर या देश पेसा गरेर या त व्यवसाय गरेर या त उद्यम गरेर कुनै न कुनै चाहिँ तपाईँको आमदानी गरेर चाहिँ परिवारको चाहिँ सृजना गर्नु।